टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका सांसद रेशम चौधरी सहित 58 जनामाथि लागेका मुद्दा फिर्ता लिनका लागि सरकारले पहल गर्ने प्रतिबद्धता जनाएको छ। थारू कल्याणकारिणी सभा र सरकारका बीचमा मंगलबार भएको 6 बुँदे सहमति पत्रमा टिकापुर घटनामा दोषी ठहर भएका सांसद रेशम चौधरी सहित 58 जनामाथि लागेका मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्मत पहल गर्ने सहमति भएको हो। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, यसैगरी राजन भट्टराई तथा भगवती चौधरीले हस्ताक्षर गरेका छन् भने थारू कल्याणकारिणी सभाका तर्फबाट रुक्मिणी चौधरी, प्रेमीलाल चौधरी, पद्मनारायण चौधरी, प्रभात चौधरी र चन्द्रप्रसाद चौधरीले हस्ताक्षर गरेका छन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले सरकारमा सहभागी हुनका लागि रेशम चौधरी लगायतका नेताहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रारम्भ गर्नुपर्ने शर्तलाई मुख्य शर्त बनाएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार रेशम चौधरीको मुद्दा फिर्ता लिनका लागि सहमत भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले थारू कल्याणकारिणी सभासँग गरेको सहमतिका 6 बुँदाको पहिलो बुँदामा रेशम चौधरी लगायतका व्यक्तिहरूको मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्मत पहल गर्ने भनिएको छ। सहमति पत्रका 6 बुँदामा के कुरा उल्लेख गरिएका छन् यो विषयमा हामी केही बेरपछि यहाँहरूलाई विस्तृतमा जानकारी गराउनेछौँ। तर यति बेला चाहिँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले 2074 जेठ 5 गते निकालेको एउटा विज्ञप्ति यहाँहरूका माझमा प्रस्तुत गर्छौं। नेकपा एमालेका सचिव प्रदीप गेवालीले 2074 जेठ 5 गते हस्ताक्षर गरेर जारी गरेको विज्ञप्तिमा टिकापुर घटनाका दोषीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने कुरा उल्लेख गरिएको थियो। तर त्यही नेकपा एमाले नेतृत्वको सरकारले अहिले आएर भने रेशम चौधरी लगायतका व्यक्तिहरूको मुद्दा फिर्ता लिनका लागि पहल गर्ने सहमति गरेको छ। 2074 जेठ 5 मा नेकपा एमालेका सचिव प्रदीप गेवालीले हस्ताक्षर गर्दा त्यतिबेला माओवादी केन्द्र र नेपाली कांग्रेसको संयुक्त सरकार रहेको थियो। माओवादी केन्द्र र नेपाली कांग्रेसको संयुक्त सरकारले टिकापुर घटनाका दोषीहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै त्यतिबेला नेकपा एमाले आपत्ति जनाएको थियो र टिकापुर घटनाका दोषीहरूलाई उन्मुक्ति दिए परिणति नराम्रो हुने चेतावनी दिएको थियो। तर त्यही नेकपा एमाले अहिले आएर भने रेशम चौधरी लगायतका 58 जना व्यक्तिहरूको मुद्दा फिर्ता लिनका लागि पहल गर्ने यो सहमति गरेको छ। सत्तामा रहँदा एउटा निर्णय र सत्तामा नरहँदा अर्को निर्णय गर्ने नेपालका राजनैतिक दलहरूको पुरानै रोग नेकपा एमालेमा पनि दोहोरिएको छ। उतिबेला नेकपा एमाले टिकापुर घटनाका सन्दर्भमा जारी गरेको प्रेस वक्तव्य यस्तो रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कार्यालय धुम्बाराही काठमाडौँ 5 जेठ 2074 प्रेस वक्तव्य। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको 8 जना सुरक्षाकर्मी र 1 जना शिशुको विवश हत्या एवं त्यसपछिका विभिन्न आपराधिक घटनाहरूलाई राजनीतिक आवरण दिई तिनमा संलग्नहरूलाई उन्मुक्ति दिन सरकारले हिजो गरेको निर्णयप्रति नेकपा एमाले गम्भीर आपत्ति प्रकट गर्दछ। विधिको शासन, सर्वोच्च अदालत र राष्ट्रिय मानवाधिकार आयोगका पटक पटकका फैसला तथा निर्देशनहरू एवं मानवाधिकारका विश्वव्यापी मूल्य मान्यता विपरीतको सरकारको यस्तो निर्णयबाट दण्डहीनता संस्थागत हुने तथा आपराधिक प्रवृत्तिलाई प्रोत्साहन मिल्ने कुरा स्पष्ट छ। यस निर्णयले इमानदारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्ने सुरक्षाकर्मीहरूको मनोबल गिर्ने तथा हिंसाका पक्षधरहरू उत्साहित हुने गम्भीर स्थिति सृजना भएको छ। सरकारले यस्तो निर्णय गरेर न्यायको पर्खाइमा बसेका पीडितहरूको घाउमा नुनचुक दल्ने काम गरेको छ। नेकपा एमाले उक्त निर्णय तत्काल फिर्ता लिन, घटनाको तथ्यपूर्ण एवं निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन, दण्डहीनता अन्त्य गर्न तथा मानवाधिकार र विधिको शासनको पालना गर्न सरकारको गम्भीर ध्यानाकर्षण गर्दछ। प्रदीप गेवाली, सचिव, केन्द्रीय सचिवालय। यसरी उतिबेला टिकापुर घटनाका दोषीलाई कारबाही गर्न भन्दै प्रेस वक्तव्य नै जारी गरेको नेकपा एमाले यतिबेला आफैले जारी गरेको त्यो प्रेस वक्तव्य बिर्सिएको छ। उतिबेला विधिको शासन, सर्वोच्च अदालत र राष्ट्रिय मानवाधिकार आयोगका पटक पटकका फैसला तथा निर्देशनहरूलाई मनन गर्नका लागि सरकारलाई आग्रह गरेको नेकपा एमाले अहिले आएर त्यही विधिको शासन, सर्वोच्च अदालत र राष्ट्रिय मानवाधिकार आयोगका पटक पटकका फैसला तथा निर्देशनहरूलाई भुसुक्कै बिर्सिएको छ।
उति बेला टिकापुर घटनाका दोषीहरूलाई उन्मुक्ति दिए त्यसबाट दण्डहीनता संस्थागत हुने तथा आपराधिक प्रवृत्तिलाई प्रोत्साहन मिल्ने कुरा स्पष्ट छ भनेर प्रेस वक्तव्य निकालेको नेकपा एमाले यति बेला आफै युटर्न भएको छ। 2074 जेठ 5 गते प्रेस वक्तव्य निकाल्दै नेकपा एमाले दोषीलाई कानुनी दायरामा ल्याउन, दण्डहीनता अन्त्य गर्न तथा मानवाधिकार र विधिको शासनको पालना गर्न सरकारलाई गम्भीर ध्यानाकर्षण गराउँदछौं भनेर भनेको थियो। तर आफै अहिले सरकारमा रहेका बेला नेकपा एमाले टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका रेशम चौधरी लगायतका व्यक्तिहरूको मुद्दा फिर्ता लिनका लागि पहल गर्ने सहमति थारू कल्याणकारिणी सभासँग गरेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो सहमति महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूलाई सरकारमा आउन सजिलो होस् भन्नका लागि गरिएको हो। विश्लेषकहरू भन्छन् जनता समाजवादी पार्टीको महन्त ठाकुर तथा राजेन्द्र महतो पक्षीय नेताहरूले रेशम चौधरीको मुद्दालाई प्रमुख मुद्दा बनाएका थिए। रेशम चौधरीलाई रिहाई गर्नका लागि पहल नगरेको खण्डमा सरकारमा सहभागी नहुने उनीहरूले बताएका थिए। अबका क्रममा थारू कल्याणकारिणी सभा र केपी शर्मा ओली नेतृत्वको सरकारका बीचमा मंगलबार भएको 6 बुँदे सहमति पत्रमा के कुरा उल्लेख छ त्यो यहाँहरूका माझमा हामी जस्ताको तस्तै प्रस्तुत गर्छौं। सहमति पत्रमा लेखिएको छ, नेपाल सरकार र थारू कल्याणकारिणी सभा थरुवाट थारुवान संयुक्त संघर्ष समितिका बीचको सहमति। 1. थरुवाट थारुवान आन्दोलनका क्रममा टिकापुरमा भएको दुखद घटनामा आरोपित इन्जिनियर धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्मत पहल गर्ने। 2. थरुवाट थारुवान आन्दोलनका क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत उपलब्ध गराउने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेहरूको उपचार गर्ने र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाउने, महिला र असहायमाथि दुर्व्यवहार गर्नेलाई छानबिन गरी कानुनी दायरामा ल्याउने। 3. संविधानमा उल्लेखित व्यवस्था र सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार राज्यका हरेक तह र तबकाहरूमा थारूहरूको आरक्षणको व्यवस्था तथा सबै खाले थारू समुदायको बारेमा संविधान अनुरूपको व्याख्या र व्यवस्था कायम गर्ने। 4. संविधान बमोजिम थारू भाषी बाहुल्य क्षेत्रमा प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा पठन पाठनको व्यवस्था गर्ने। 5. कमैया कमलरी संघर्ष समितिसँग विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गर्ने। 6. संविधान गतिशील दस्तावेज हो, यसको संशोधन आवश्यकता र औचित्यका आधारमा राजनीतिक दलहरूबीच सहमति कायम गरी विभिन्न समयमा विभिन्न राजनीतिक दल र समुदायका तर्फबाट उठाइएका विषयहरूलाई सम्बोधन गरिनेछ। यसै क्रममा थरुवाट तराईको मूलवासी आदिवासी थारू समुदायको तर्फबाट हालै प्रस्तुत गरिएका र विगतमा नेपाल सरकार र थारू समुदायका बीचमा भएका सहमतिहरूका विषयमा संविधान संशोधनका क्रममा छलफल गरी सहमतिका साथ उपयुक्त निर्णय गरिनेछ। मिति 2078-2/18।